यो सामाजिक सञ्जालमा फेसबुकमा गाली आयो भन्ने कुरा चाहिँ हर्क साम्पाङले गर्नुभयो। अब मेरो पनि कुरा गरौँ, म यो गाली कति आएछ भन्ने म अहिले एकछिनमा देखाउँछु। सामाजिक सञ्जाल भनेको के हो भन्दाखेरि, सञ्जाल भनेको धेरै सबै ठाउँमा पुग्छ। यो हेर्नुहोस् है, सबै ठाउँमा पुगेपछि राम्रो नराम्रो कमेन्ट त आइहाल्छ। यो ठाउँ नै यस्तै हो कि यसमा आउनै भएन, आएपछि यो त सरासर गाली आउँछ। टिकटक, फेसबुक, ट्विटर, जेसुकै पनि सबै ठाउँमा यो गाली आउने ठाउँ नै हो। तपाईँले के गर्नुहुन्छ, पोस्ट गर्नुहुन्छ, त्यो पोस्ट कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ। संसारमै सबैले राम्रो त लाग्दैन। हामीलाई हामीले गरेको आज गरेको काम भोलिकै काम मन पर्दैन भने अनि अर्कालाई त कसरी मनपर्छ, मनै पर्दैन। यो गाली भनेको त नर्मल हो है, नर्मल हो, यो चाहिँ नर्मल हो। पर्सनल प्रोफाइल बनाउनु भएको छ भने तपाईँले गाली आउँदैन, किनभने त्यसमा अननोन मान्छे जोडिएका हुँदैनन्, आफ्नो पर्सनल मान्छे जोडिएका चिने जानेका हुन्छन्। त्यो भएपछि त्यसमा त्यति गाली नआउला। तर यो सामाजिक सञ्जाल जो हामीले पेज बनाउँछौँ यसमा गाली नर्मल आउँछ। यो सिम्पल कुरा, जस्तो मेरो गाली हेरौँ, अब यो को हो, यसको के टाउको दुख्यो होला, यो नयाँ बजारमा नयाँ पत्रकार आएछ कि क्या हो पनि भने, त पनि चोर जस्तै लाग्छ पनि भनेको छ, गफ नगर पनि भनेको छ है, त मुला चाहिँ को, पागल जङ्गल पसेछ। यो मेरो कमेन्ट हेर्दैछु मैले, अब धोती बिहारी साला छोडिदिउँ केही हुन्न, खाते बिहारी चोर जा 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 साथै छैन। यो मैले मेरो पर्सनल देखाएँ, यस्ता कति धेरै छन् कति छन्। तपाईँहरू कतिले भन्नुहुन्छ कि तपाईँले के गाली आउला, तपाईँले किन गाली आउला भन्नुहुन्छ नि, आउँछ त्यसलाई हेर्नुहोस् आउँछ के, चित्त बुझ्दैन। यो सञ्जाल भनेको ठुलो हुन्छ, सबैजनालाई मेरो कुरो, तपाईँको कुरो, कसैको कुरो कसैलाई मन पर्दैन केही। अब यहाँ हामीले हेर्ने कुरो के भन्दा, धेरै जस्तो मान्छेले मनपर्छ कि पर्दैन त्यो विचार गर्नु पऱ्यो, र आफू को त्यो पनि विचार गर्नु पऱ्यो, आफूले कस्तो खालको पोस्ट गर्नुपर्छ त्यो पनि अलिकति विचार गर्नु पऱ्यो। जे पायो त्यही पोस्ट गर्नु पनि भएन, त्यो कुरालाई हामीले विचार गर्नुपर्छ। तर यो सञ्जाल भनेको नै यही गाली आउने, यो गालीलाई नर्मल रूपमा लिनुपर्छ, नर्मल रूपमा लिनुपर्छ, यसलाई त न्यून रूपमा लिनुपर्छ है। यो सञ्जाल विभिन्न ठाउँमा पुग्छ। अब यो भिडियो तपाईँले, यही भिडियो पनि ताल परे मिलियन मान्छेले हेरिदिन्छन्, अब मिलियन मान्छेले पनि यही पनि मन पर्दैन, किन बनाएको, पैसा कमाउन लागेको भनिदिइहाल्छन् फेरि होइन। हो यो के हुन्छ भने, आफ्नो आफ्नो हेर्ने नजर हो। यही भिडियोमा कसैले हेर्लान्, ओहो पछाडिको के हो दाई, त्यो पादहरू रहेछ भन्लान्, अब तपाईँ कुन ठाउँ भन्लान्, क तपाईँको टोपी सुहाएको भन्लान्, कति अहिले तसाला चोर भन्लान्, त्यो भन्छन्। यो सामाजिक सञ्जाल हो, सञ्जालमा चाहिँ यसरी गाली आउँछ। अब जाउँ हर्क साम्पाङको कुरा, जाउँ यो हर्क साम्पाङजी अहिले जो गरिराख्नु भएको छ यो इरिटेटिङ छ, पोस्ट गरेको लेखेको बोरिङ छ सन्चै। तर हर्कम साम्पाङजी चाहिँ भित्र मनको राम्रो हुनुहुन्छ, सफा हुनुहुन्छ मान्छे, ढिलो चाँडो उहाँ ठाउँमा आउनुहुन्छ। राम्रो जो पहिला हुनुहुन्थ्यो त्यस्तै ठाउँमा आउनु, यसमा लेखेर राख्नुहोस्, यसमा कुनै पनि हालतमा म आउनुहुन्छ। किन भन्दाखेरि मनको राम्रो मान्छे हो, अलिकति बुझाइमा गलत हो, सामाजिक सञ्जाल अलिकति उहाँले राम्रोसँग खेलाउनु भएर रहन्छ भन्ने बुझेँ मैले। सामाजिक सञ्जालमा अलिकति अध्ययन कम छ, त्यति मात्रै हो। यो ढिलो चाँडो संसारको विरुद्धमा लागेर त सकिँदैन, एकजना दुईजना विरोधीको ठिक छ, तर पुरै नेपाली जनताको पुरैको विरोधीमा त लागे हुँदैन। अहिले पुरै मान्छे इरिटेटिङ भएको छन्, यो कुरा क्लियर हो हेर्नुहोस्। हो त्यो हुनाले उहाँ राम्रो मान्छे हो, उहाँ आउनुहुन्छ, तर उहाँ जस्तो मान्छे त हामीले पाइँदै पाइँदैन नेपालमा। एउटा मेयर जस्तो मान्छे ढुङ्गा बोक्ने, ल हेर्नुहोस् त कति सिम्पल छ, मेयर जस्तो जहाँ पनि भेटिने। अहिलेका मेयर के छन्, मेयर हो र वडा अध्यक्ष, भेटिँदैनन्, गाडी चढ्छन्, कालो सिसा लगाएको गाडी चढ्छन्, तपाईँको त मतलबै छैन, जनताको सम्बन्धै छैन, उनीहरू ठुलाबाट राजा भइसके, तर उहाँ चाहिँ एउटा गरिब सिम्पल साधारण नोकर जस्तो बनेर हिँड्नुहुन्छ। उहाँको एकदम महानता छ, ढिलो चाँडो चाहिँ आउनुहुन्छ, यो लेखेर राख्नुहोस्, कहिले आउनुहुन्छ त्यतिखेर म भनौँला होइन। अब कहिले आउनुहुन्छ अर्का मनको म ठ्याक्कै भन्न त सक्दिनँ, तर आउनै पर्छ, नआएर साध्यै छैन, आउनै पर्छ। सबैजनालाई गाली गरेर साध्यै लाग्दैन, कसलाई गाली गरेर साध्यै लाग्छ, त्यही भएर उहाँ आउनुहुन्छ, आउनु पनि पर्छ। यसमा फेरि अर्को कुरा किन आउनुपर्छ भन्दाखेरि चाहिँ, उहाँ मन राम्रो भएकोले, उहाँ मान्छे सोझो हो नि त, मान्छे त सोझो छ भित्रदेखि, बुझाइमा गलत छ। बुझाइ के छ भन्दाखेरि, सबैजना मेरो विरुद्धमा लागे भन्ने छ होइन, उहाँको विरुद्धमा लागेको त होइन, तर उहाँलाई त्यस्तो भान छ, त्यो हुनाले उहाँले सोचिराख्नु भएको छ, त्यो हुनाले उहाँ ग्रेट मान्ने हुनुहुन्छ, उहाँको म एकदम फ्यान, यस्तो मान्छे नेपालमा भेटिँदैन, उहाँको एकदम फ्यान हो म, अझै पनि फ्यान छु। तपाईँहरू पनि अब गएर, अब यसो म पनि अहिले कति कति कुरा हाँसोमा उडाइरहेको हुन्छु, उडाउन चाहिँ पाइन्छ है, फेरि यहाँ आएर चाहिँ यहाँ गाली चाहिँ गर्ने होइन मलाई, किन भन्दाखेरि त्यो त्यत्रो अन्डरस्ट्यान्डिङ लेखेपछि हामीले पनि त एक दुईवटा यसो लेख्न पाइन्छ क्या अरे, सबै कुरा समर्थन गर्नु पनि हामी थोडी झोले हो र यार, अनि हामीले चाहिँ पार्टीको झोले भनेर पार्टीले गाली गर्ने, अनि हामी चाहिँ एउटा मान्छेको झोले हुनु मिल्छ, मिल्दैन, यो कुरा गलत छ, तर यस ठाउँमा आउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यही हो मेरो कुराहरू, थ्याङ्क यू भेरी मच।